नमस्कार यहाँहरू सम्पूर्णलाई यस ज्ञान गुणका कुरा युट्युब च्यानलमा मेरो हृदयको अन्तस्करणदेखि नै हार्दिक स्वागत ज्ञापन गर्दछु यस युट्युब च्यानल मार्फत हजुरहरूले लोकसेवासँग सम्बन्धित विभिन्न सामग्रीहरू चाहिँ हेर्न पढ्न र सुन्न सक्नुहुनेछ यदि तपाईँहरू यस ज्ञान गुनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर र सब्सक्राइब गरी मलाई साथ र सहयोग अवश्य पनि दिनुहुनेछ भन्ने आशा गर्दछु आज दुई हजार सतहत्तर साल पुस बाइस गतेका दिन गोर्खापत्रमा प्रकाशित गोर्खापत्र ज्ञान सागर लिएर फेरि म उपस्थित भइसकेको छु आजको वस्तुगत प्रश्नोत्तर यस प्रकार रहेको छ एक नम्बर बेलायतको संसदले युरोपियली युनियनसँग ब्रेक्जिट व्यापार सन्धिलाई कहिले पारित गरेको हो सन् दुई हजार बिस डिसेम्बर तिस ब्रेक्जिट पछिको बेलायतमा बस्न अनिच्छय प्रकट गर्दै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनका पिताले कुन देशको नागरिकता प्राप्तिका लागि आवेदन दिनुभएको छ फ्रान्स <laughs> बोरिस जोन्सनका पिता स्टेनले जोन्सनले सन् दुई हजार बिस डिसेम्बर एकतिसमा सो धारणा व्यक्त गर्नुभएको उहाँको आमाको जन्म फ्रान्समा भएको थियो स्टेनले जोन्सनले सन् दुई हजार सोह्रको जनमत सङ्ग्रहमा बेलायत युरोपियाली सङ्घमा आबद्ध हुनुपर्ने पक्षलाई समर्थन गर्नुभएको थियो उहाँले आफू सधैँ युरोपेली नै रहने बताउँदै भन्नुभएको छ यो निश्चित हो कि तपाईँ मलाई बेलायती भन्न सक्नुहुन्न तिन नम्बर दुई हजार सतहत्तर पुसमा दाङमा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय महिला टी ट्वेन्टी क्रिकेट प्रतियोगिता उपाधि कसले जित्यो प्रदेश एक प्रदेश एकले डिफेन्डिङ च्याम्पियन एपिएफ क्लबलाई छ रनले हराएको उपाधिसँगै प्रदेश एकले नगद पाँच लाख एवं उपविजेता एपिएफले तिन लाख प्राप्त गरेका चार नम्बर भारतमा कोरोना विरुद्धका कुन कुन दुई खोपलाई प्रयोगका लागि स्वीकृत प्रदान गरिएको छ सेरम इन्स्टिच्युट अफ इन्डिया र भारत बायोटेकका खोप यी दुई खोपलाई आपतकालीन अवस्थामा प्रयोग गर्न अनुमति दिइएको खोपले कुनै हानि नगरे पनि केही सहायक असर गर्न सक्ने अधिकारीले जनाएका सेरमको खोपले यही दुई हजार एक्काइस जनवरी एक र दुई तारिकमा तोकिएको मापदण्ड पूरा गरेको भारतीय औषधि नियन्त्रक कार्यालयले जनाएको भारत बायोटेकको खोप आइसिएसआर र नेसनल इन्स्टिच्युट अफ भाइरोलोजीद्वारा संयुक्त रूपमा विकास गरिएको पनि अधिकारीले जनाएका सेरम र रा भारत बायोटेकको खोप दुई चोड लगाउनु पर्नेछ भने यो खोप दुईदेखि आठ डिग्री सेल्सियसमा भण्डारण गर्न सकिनेछ सा सा। सामान्य वा नियमित अवस्थामा भने यो खोप प्रयोग गर्न प्रतिबन्ध लगाइएको यसको विकास र परीक्षणको अझै पनि जारी रहेको अधिकारले जनाएको त्यसै गरी चिनको एक सरकारी स्वामित्वमा रहेको औषधि उत्पादक कम्पनी बायोलोजिकल उत्पादकल प्रडक्टिच्युटिटेडको साइनो फार्मले तयार पारेको कोरोना भाइरस विरुद्धको खोप चिन र भारतमा प्रयोग गर्न अनुमति दिएको कम्पनीद्वारा उत्पादित सो खोपको तीन चरणसम्म परीक्षण गरिएको पाँच नम्बर अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस कहिले मनाइन्छ जनवरी एक सन् दुई हजार चौधदेखि जनवरी एकका दिन नेपालमा अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन थालिएको मुलुकमा पश्चिमा कृतिको प्रभाव बढ्दै गएको भन्दै के अगुवाहरूबाट दुई हजार सत्तरी सालदेखि हरेक वर्ष जनवरी एकमा टोपी दिवस र गते राष्ट्रिय दिवस मनाउन सुरु गरिएको छ नम्बर बाह्र जना दाजुभाइ र दिदी उमेरको योग सर्वाधिक भई विश्व किर्तिमान राख्न सफल परिवार कुन हो डी क्रुज बाह्र जना दाजुभाइ र दिदी कुल उमेर एक वर्ष पुगेको एक परिवारले गिनिज वर्ल्ड रेकर्ड राख्न सफल भएको गिनिजका अनुसार डी क्रुज परिवारका तिनीहरूको उमेर पचहत्तरदेखि सन्तानब्बे वर्षसम्म रहेको सन् दुई हजार बिस डिसेम्बर पन्ध्रका दिन जीवित बाह्र जना दाजुभाइ र दिदीबहिनीको सम्पूर्ण उमेर जोड्दा विश्व किर्तिमानी का प्रदान गरेको पाकिस्तानमा जन्मेका ती दाजुभाइ दिदीबहिनी हाल अमेरिका बेलायत स्विजरल्यान्ड लगायतका देशमा रहेका साथमा नेपाल टेलिकमले ब्रान्डमा फाइभर टु द होम मार्फत आइपिटिभी सेवा सञ्चालन कहिलेदेखि गरेको हो विक्रमसम्म दुई हजार सतहतर पुस सत्र हाल टेलिकमले एफ सेवाबाट भोइस सेवा र डाटा सेवा उपलब्ध गराइरहेकामा अब आइपिटिभी सेवा पनि थप गर्न लागेको एटिटिभी सेवाका लागि एफटिटीएस नेटवर्कले पहुँच चाहिने कम्पनीले जनाएको एटिटिभी सेवाका लागि एटिटीएफ नेटवर्कको पहुँच चाहिने कम्पनीले जनाएको आठ नम्बर एसिया प्रशान्त क्षेत्रका पन्ध्र राष्ट्रहरूद्वारा आरसिइपी नामक व्यापारिक सम्झौता कहिले गरिएको हो सन् दुई हजार बिस नोभेम्बर पन्ध्र सम्झौता गर्नेमा चिन जापान दक्षिण कोरिया अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका युरोप अमेरिका र मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापारिक सम्झौता गरिएको आरसिइपीको धारणा चिनले ल्याएको नौ नम्बर त्रिमूर्ति निकेतन देवकोटा काव्य पुरस्कार दुई हजार सतहत्तर दुछ कसलाई प्रदान गर्यो कवि शैलेन्द्र साकार दस नम्बर नेपालका शाहजा भनेर कसलाई चिनिन्छ खड्ग शमशेर एघार नम्बर आदिप्रया भनेर कुन क्षेत्रलाई बुझिन्छ देवघाट बाह्र नम्बर नेपालमा पर्यटन प्रहरीको व्यवस्था कहिलेदेखि भएको हो विक्रमसम्मत दुई हजार पैँतिस तेह्र नम्बर प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवीकुण्ड कहाँ रहेको छ दोलखा सुन्द्रावती सेती देवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा सातवटा अद्भुत र आकर्षक कुण्ड रहेका सुन्द्रावती सेती देवी कुण्डमा एकादशी रामनवमी फागु पूर्णिमा जस्ता चाडमा ठुलो मेला लाग्ने गरेको चौध नम्बर चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनका लागि निर्माणाधीन पानी जहाजको सफल परीक्षण कहिले गरिएको हो पुष छ गते पन्ध्र नम्बर सन् दुई हजार बिस डिसेम्बरमा आयोजित अवार्डमा प्लेयर अफि रोनाल्डोजार एकदेखि मेन्चेस्टर म्यान्चेस्टर का म्यानेजर पेप गार्डियोलालाई उत्कृष्ट कोचको अवार्ड प्रदान गरिएको त्यस्तै स्पेनी लालिगा क्लब रियल मड्रिडलाई क्लब अफ द सेन्चुरीको अवार्ड प्रदान गरिएको त्यसै गरी वर्षका उत्कृष्ट पुरुष फुटबलरमा बायन स्ट्राइकर रोबर्ट भन्डस्की वर्ष उत्कृष्ट कोचमा बायनके हान्सी क्लिफ एवं वर्षको उत्कृष्ट टिम अवार्ड बायनले प्राप्त गरेको सोह्र नम्बर विश्व व्यापार संगठनमा नेपाल को व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो सन् दुई हजार बाह्र नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् दो डिसेम्बर तिन पाँचमा भएको यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् दुई हजार पच्चिसमा हुने डब्लुटी मा अल्प विकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक छ छ वर्षमा हुने गरेको सत्र नम्बर नागरिक स्वस्थताका आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो न्युजिल्यान्ड अठार नम्बर नेपालमा ज्येष्ठ नागरिक दिवस कहिले मनाउन सुरु गरिएको हो विक्रम सम्म दुई हजारले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो काठमाडौँ नम्बर नेपालका राष्ट्रिय विभूति बलभद्र काठमाडौँको जन्म कहाँ भएको हो काप्रे पलान्चो काप्रे पलान्चो जिल्लाको पाँच खाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर वीर कुवर र अम्बिका देवीका कान्छ छोराका रूपमा विक्रम सम्मत अठार सय पैतालिस पौष पन्ध्र गते उनको जन्म भएको थियो उनको बुबापट्टिका हजुरबुवा सरदार जयकृष्ण कुवर हुन् र मावली हजुरबा सिंह थापा हुन् उनी नेपाली सेनाको पुरानो गोरखगणको कप्तान थिए यिनी नेपाल ब्रिटिस युद्धमा नाला रक्षार्थ नेपालको तर्फबाट करिब छ जनाको नेतृत्व गर्दै खटिएका थिए उक्त युद्धमा नेपालीको हार भए पनि नेपाली वीरताको कदर गर्दै अङ्ग्रेज फौजले हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीको स्मृतिमा सम्मान उपहार भन्ने शिलालेख स्थापित गरी प्रत्येक शबलाई दोसल्ला ओढाई सम्मान गरेको थियो राष्ट्रिय विभूति बलभद्रको विक्रम समात अठार सय उना असी सहित अठाइसमा निधन भएको थियो एक्काइस नम्बर राष्ट्रिय विभूति बलभद्र कुँवरको शालिग सहितको पार्क निर्माण कहाँ गरिएको छ धुलिखेल नगरपालिका नौ देवीस्थान काभ्रेमा बाइस नम्बर उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन इन बिचको ऐतिहासिक भेटवार्ता कहिले भएको थियो सन् दुई हजार अठार अप्रेल सत्ताइस गते तेइस नम्बर बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो तनहु चौबिस नम्बर नेपाललाई पटक कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो नेपालको संविधान दुई हजार उन्नाइस पच्चिस नम्बर सन् दुई हजार पाँचमा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ पर्पल रिभोल्युसन छब्बिस नम्बर भारतबाट आयात हुने इन्धन बिज बाटोमा छुआट नहोस् भन्ने उद्देश्यका साथ लकिङ प्रणालीको व्यवस्था कहिलेदेखि लागू गरिएको हो विक्रम सम्म दुई हजार पचहत्तर वैशाख एघार गते सत्ताइस नम्बर आन्तरिक राजस्व विभागले केन्द्रीय बिजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो विक्रम सम्म दुई हजार चौहत्तर मङ्सिर एक गते काठमाडौँ उपत्यका वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो विक्रम सम्मा दुई हजार चौहत्तर मङ्सिर एक गते उनातिस नम्बर उनातिस नम्बर युरोपेली दिवस कहिले मनाइन्छ मे नौ तिस नम्बर प्रकाशकीय पुनर्गठन योजना आयोग दुई हजार तेह्र कसको अध्यक्षतामा गठित आयोग हो टङ्क प्रसाद आचार्य आजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन् आजका विषयगत प्रश्नोत्तर भने यस प्रकार रहेको छ जुन चाहिँ संवैधानिक परिषदमा को हुन्छन् भन्ने विषयमा रहेको छ एक नम्बर नेपालको संविधान बमोजिन संवैधानिक परिषदको गठन विधि उल्लेख गर्नुहोस् नेपालको संविधानको धारा दुई सय चौरासीमा प्रधान न्यायाधीश संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्तिको सिफारिस गर्नका लागि संवैधानिक परिषदको गठन विधि सम्बन्धी व्यवस्था छ जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ क प्रधानमन्त्री अध्यक्ष ख प्रधान न्यायाधीश सदस्य ग प्रतिनिधि सभाको सभामुख सदस्य घ राष्ट्रिय सभाको अध्यक्ष सदस्य ग, प्रतिनिधि सभा विपक्षी दलको नेता सदस्य छ प्रतिनिधि सभाको उपसभामुख सदस्य प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषदमा कानुन तथा न्याय मन्त्री सदस्यका रूपमा रहने मुख्य सचिवले संवैधानिक परिषदको सचिव भए काम गर्ने पद रिक्त हुनुभन्दा एक महिना अगावै मृत्यु वा राजीनामा रिक्त भएको एक महिनाभित्र सिफारिस गर्ने दोस्रो नम्बर जलवायु परिवर्तन भनेको के हो जलवायु परिवर्तनको असर कम गर्न चाल्नु पर्ने उपायहरू लेख्नुहोस् बढ्दो औध्योगिकरणबाट उत्पादन हुने कार्बन डाइअक्साइड लगायतका ग्यासबाट वायुमण्डलमा निर्माण हुने एक प्रकारको तहबाट सूर्यको प्रकाश एवं ताप पृथ्वीमा आउने तर पृथ्वीको ताप वायुमण्डलमा निष्कासन हुन नसक्ने अवस्था उत्पन्न भई पृथ्वीको तापक्रम बढ्ने तथा मौसममा फरक पनि आउने हुन्छ यसलाई जलवायु परिवर्तन भनिन्छ जलवायु परिवर्तनको असर कम गर्न चाल्नुपर्ने उपायहरू जलवायु परिवर्तन कार्बन डाइअक्साइड लगायतका ग्यास उत्सर्जनबाट हुन्छ त्यसैले उद्योग कल कारखाना यातायात तथा मानवीय क्रियाकलाप हुने यस्ता ग्यास उत्सर्जनलाई न्यून गर्नु पर्दछ जलवायु परिवर्तनको असर कम गर्न अरू निम्न उपायहरू चाल्नु पर्छ चा। गरिबी र अन्य कारणबाट हुने वन विनाशलाई रोक्ने मानवीय र विकास प्रक्रियालाई वातावरण गर्ने संस्थागत गर्ने प्रदूषण मापदण्ड निर्धारण गरी कार्यान्वयन गर्ने वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धिको कार्यान्वयन गर्ने हरित अर्थतन्त्रको अवधारणा अवलम्बन गर्ने न्यून कार्बन उत्सर्जन विकास रणनीति तर्जुमा गरी कार्यान्वयन गर्ने वातावरण संरक्षण सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने फोहोर मैलाको उचित व्यवस्थापन गर्ने व्यवस्थित सहरीकरण तथा उचित बसोबासको व्यवस्था गर्ने वातावरणीय अनुगमन निरीक्षण र प्रतिवेदन कार्यलाई प्रभावकारी बनाई वातावरणीय सुशासन कायम गर्ने यस कार्यका लागि वातावरण विभागलाई थप क्रियाशील बनाउने तिन नम्बर छोटो टिप्पणी लेख्नुहोस् क खाद्य सुरक्षा खाद्यान्नको पर्याप्त उत्पादन समुचित भण्डारण तथा माग अनुरूप सहज पूर्ति गर्ने कार्यलाई खाद्य सुरक्षा भनिन्छ यो खाद्य संकट नभएको अवस्था हो यसले खाद्यान्नमा सबैको सहज पहुँच हुनुपर्छ भन्ने मान्यता राख्छ कपास मानिसका आधारभूत आवश्यकता मध्ये विशेष महत्व हुन्छ मानिस भएर मा जन्मेपछि पर्याप्त र उपयुक्त पोषणयुक्त खाना प्राप्त गर्नु सबैको नैसर्गिक अधिकार हो नेपालको संविधानले खाद्य सुरक्षालाई मौलिक हक अन्तर्गत समावेश गरी धारा छत्तिसमा प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुने व्यवस्था गरेको छ सामाजिक सुरक्षा गरिब बालबालिका महिला वृद्ध अपाङ्ग बेरोजगार र पिछडिएको वर्गलाई राज्यले प्रदान गर्ने सामाजिक सेवा सुविधाको सुरक्षालाई सामाजिक सुरक्षा भनिन्छ सबै जनतालाई समान सेवा सुविधा र अवसरले सधैँ न्याय गर्दैन त्यसैले विशेष समस्या र कठिनाई भएका वर्गलाई विशेष प्राथमिकता र सहुलियतका साथ हेर्नु लोक कल्याणकारी राज्यको दायित्व हो यो नै सामाजिक सुरक्षा हो नेपालको संविधानले सामाजिक सुरक्षालाई मौलिक हक अन्तर्गत समावेश गरी धारा त्रिचालिसमा सामाजिक सुरक्षाको हकको व्यवस्था गरेको छ चार नम्बर नेपालको आर्थिक विकासमा निजी क्षेत्रले खेल्ने भूमिका अर्थतन्त्रको समग्र विकास आर्थिक विकास हो मुलुकमा अर्थतन्त्रको विकास गर्ने नीति भएबाट आर्थिक विकासमा आर्थ यी ती सवाहक मध्ये निजी क्षेत्रको पनि महत्वपूर्ण भूमिका हुन्छ भने प्रष्ट हुन्छ यसले मुलुकको आर्थिक विकासमा खेल्ने भूमिकालाई निम्न बुद्धमा चर्चा गर्न सकिन्छ वस्तु तथा सेवाको उत्पादन उत्पादन र उत्पादकत्व वृद्धि गर्ने रोजगारी सिर्जना गर्ने प्रतिस्पर्धात्मक वातावरण तयार गर्ने मूल्य वृद्धि नियन्त्रण गर्ने निर्यात वृद्धि गर्ने आफूमा भएको ज्ञान सिप अनुभव एवं पुँजीको अधिकतम प्रयोग गर्ने मुलुकमा नयाँ नयाँ प्रविधि भित्राउने विदेशी मुद्रा आर्जन गर्ने राजस्व संकलनमा योगदान गर्ने आर्थिक विकासका पक्षहरू जनशक्ति कृषि उद्योग व्यापार पर्यटन आदिको विकास गर्न लगानी वृद्धि गर्ने सरकार र सहकारी क्षेत्रसँग समन्वयन गरी कार्य गर्ने पाँच नागरिक शिक्षा भनेको के हो छुटकरीमा लेख्नुहोस् व्यक्तिलाई एक असल चरित्रवान नागरिक बनाउन प्रदान गरिने शिक्षालाई नागरिक शिक्षा भनिन्छ यो स्वशासनको शिक्षा हो यो सचेतना बहस र पौरवी गर्ने कार्य पनि हो नागरिक शिक्षाले हरेक नागरिक अधिकार र कर्तव्य प्रति सचेत र उजागर गरी आफ्ना विकास गराउँछ सक्षम सुसंस्कृत र जिम्मेवार नागरिक वर्गको निर्माण गर्नु नागरिक शिक्षाको उद्देश्य हो नागरिक शिक्षाले लोकतन्त्रको जीवन पद्धतिलाई व्यवस्थित र कार्यमूलक बनाउन मद्दत गर्दछ छ नम्बर व्यवस्थापन सूचना प्रणाली भनेको के हो कार्यालयमा यसको महत्व प्रश्न पार्नुहोस् व्यवस्थापन सूचना प्रणाली कार्यालयमा व्यवस्थापनले निर्माण गर्ने नीति निर्माण गर्ने एवं योजना तर्जुमा गर्नुपर्ने हुन्छ व्यवस्थापनले गर्ने यस्ता कार्यका लागि आवश्यक पर्ने सूचना एवं तथ्याङ्क सङ्कलन गर्ने प्रशोधन गर्ने र व्यवस्थापन समक्ष पेश गरी व्यवस्थापनलाई सहयोग गर्ने संयन्त्रलाई व्यवस्थापन सूचना प्रणाली एमआ भनिन्छ यसको उद्देश्य व्यवस्थापनलाई व्यवस्थापकीय कार्यमा सहयोग गरी कार्यालयलाई सफल बनाउनु हो कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको महत्त्व निर्णय गर्ने कार्यमा भरपर्दो सूचना उपलब्ध भई निर्णय प्रक्रिया हुने सही निर्णय हुने कार्यान्वयन योग्य निर्णय हुने व्यवस्थापनले गर्ने व्यवस्थापकीय कार्यहरू छिटो छरिटो एवं भरपर्दो ढङ्गले सम्पादन हुने कार्यालयका सबै कार्यमा व्यवस्थापनले नियन्त्रण र समन्वयन गर्नु पर्दछ प्रयोगले यो कार्य थप व्यवस्थित हुन्छ प्रतिस्पर्धाको वर्तमान युगमा यसको प्रयोगले कार्यालयको एवं प्रभावकारितामा वृद्धि हुन्छ कार्यन्वयन योग्य नीति निर्माण गर्न एवं योजना निर्माण गर्न यसले सहयोग गर्छ समग्रमा यसले कार्यलाई सक्षम प्रतिस्पर्धी व्यवसायिक बनाउन मद्दत गर्दछ सात नम्बर कानुनको अर्थ र महत्वमाथि प्रकाश पार्नुहोस् मानवीय व्यवहार एवं आचरणलाई व्यवस्थित गर्न राज्यद्वारा लागू गरिएको सार्वभौम्य मान्यतालाई कानुन भनिन्छ कानुन नियमहरूको समष्टिगत रूप हो जसले मुलुकको सम्पूर्ण क्षेत्रलाई व्यवस्थित गर्दछ कानुन अन्तर्गत संविधान ऐन नियम विनियम आदेश निर्देशन परिपत्र आदि पर्दछन् व्यवस्थापिकाले निर्माण गर्छ कार्यपालिकाले कार्यान्वयन गर्छ र न्यायपालिकाले व्याख्या गर्छ कानुनको महत्व कानुनले मुलुकको सम्पूर्ण क्षेत्रलाई समेट्ने हुँदा कानुनको महत्व बहुआयामिक एवं बहुपक्षीय छ यसको महत्वलाई निम्न अनुसार प्रकाश पार्न सकिन्छ समाजमा शान्ति सुरक्षा एवं न्याय कायम गर्ने मानवीय व्यवहार एवं आचरणलाई व्यवस्थित गर्ने समाजमा परिवर्तन ल्याउन समाजमा समानता कायम गर्न आर्थिक असमानता हटाउन वितरणको न्यायिक व्यवस्था गर्न अर्थतन्त्रमा सीमित व्यक्तिको पहुँच अन्त्य गर्न मुलुकको रक्षा प्रतिरक्षा गर्न जनताका हकहरू सुनिश्चित गर्न आठ नम्बर सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायको भूमिका उल्लेख गर्नुहोस् सरकारले सर्वसाधारण जनतालाई उपलब्ध गराउने सेवा सार्वजनिक सेवा हो यही सार्वजनिक सेवा सरकारको तर्फबाट जनताको घर दैलोसम्म पुर्याउने सबै राष्ट्र सेवा कर्मचारी सेवा प्रदायक हुन् सार्वजनिक सेवा प्रवाहमा यी सेवा प्रदायकको भूमिका बहुआयामिक हुने गर्दछ जसलाई निम्न बुद्धबाट उल्लेख गर्न सकिन्छ सरकारको प्रतिनिधिका रूपमा कार्य गरी सार्वजनिक सेवा सुविधा सहज सुलभ एवं सरल तरिकाबाट जनताको घर दैलोसम्म पुर्याउने सेवा प्रवाहमा निष्पक्ष कायम गर्ने सेवा प्रवाहको कार्यमा प्रतिबद्ध भएर लाग्ने मित व्ययता कायम गरेर सेवा प्रवाह गर्ने ऐन नियम पालना गरेर सेवा प्रवाह गर्ने सेवा प्रवाह मार्फत सरकार र जनताको सम्बन्ध थप सुदृढ गर्न मद्दत गर्ने आधुनिक प्रविधिको प्रयोग गरेर सेवा प्रवाहलाई छिटो छरिटो बनाउने तोकिएको लागत र समयभित्र गुणस्तरयुक्त सेवा प्रवाह गर्ने सेवा प्रवाहलाई व्यवस्थित गर्न नागरिक समाज एवं निजी क्षेत्रसँग समन्वयन गर्ने सेवा प्रवाहको अनुगमन र मूल्याङ्कन गरी सेवा प्रवाह कार्यमा थप सुधार गर्ने नौ नम्बर सरकारी बजेटको उद्देश्य उल्लेख गर्नुहोस् नेपालको बजेट तर्जुमा प्रक्रिया बारे चर्चा गर्नुहोस् सरकारको आय र व्ययको अनुमानित विवरण सरकारी बजेट हो यो सरकारको नीति तथा कार्यक्रम हो सरकारी आय र व्ययको व्यवस्थापन गरी सामाजिक कल्याणका लागि साधनको वितरण गर्नु सरकारी बजेटको सर्वोपरि उद्देश्य हो यसका अरू उद्देश्य निम्न छन् सरकारको कार्य एवं जिम्मेवारी तोक्नु रोजगारीका अवसरहरू सिर्जना गर्नु आर्थिक वृद्धि गर्नु आर्थिक स्थिरता कायम गर्नु सामाजिक न्याय कायम गर्न सहयोग गर्नु साधन स्रोतको अधिकतम परिचालन गर्नु आवधिक योजना कार्यान्वयन गर्नमा सहयोग गर्नु नेपालको बजेट तर्जुमा नेपाल बजे प्रक्रिया नेपालमा बजेट तर्जुमा प्रक्रियालाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था छ बजेट तर्जुमा संवैधानिक व्यवस्था छ आर्थिक कार्यविधि ए नियम छ बजेट तर्जुमा दिग्दर्शन लागू गरिएको छ अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालय बजेट तर्जुमा प्रक्रियामा क्रियाशील छन् नेपालको बजेट तर्जुमा प्रक्रिया निम्नअनुसार रहेको पाइन्छ क बिएको अनुमान खर्च अनुमान ख आएको अनुमान ग बजेटको मस्यौदा तयारी घ संसदमा बजेट प्रस्तुत छलफल र पारित ग बजेट कार्यान्वयन च बजेट अनुगमन र मूल्याङ्कन यस भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर आउने नै छु भन्दै अन्त्यमा यस yes, ज्याङ्नका कुरा युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला भन्ने विनम्र अनुरोध गर्दछु यहाँहरूको समय शुभ रहोस्